र यो दुःख लाग्दो कुरा, the sun is obedient to God, घाम चाहिँ एकदम परमेश्वरको आज्ञाकारी छ, stars and galaxies are obedient to God, तारा र तारापुञ्जहरू पनि परमेश्वरको आज्ञाकारीमा छन्, कारितामा छन्, plants are obedient to God, यो बोटबिरुवाहरू पनि परमेश्वरको आज्ञाकारिताभित्र छन्, whole creation is obedient to Him सम्पूर्ण सृष्टि उहाँको आज्ञाकारितामा छ, because they know who is the creator. किनकि तिनीहरूलाई थाहा छ सृष्टिकर्ता को हो भन्ने कुरा। Water is also obedient, पानी पनि एकदमै आज्ञाकारी छ, but only the man is not obedient to God. र केवल मान्छे मात्रै उहाँको आज्ञाकारितामा छैन, He is waiting उहाँले पर्खिरहनु भएको छ, when my child will bear fruit. मेरो छोराले अथवा मेरो छोरीले कहिले फल फलाउला। My dear brothers and sisters, मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरू, your only purpose to live in this world, तपाईँको यो संसारमा जिउनुको एउटा उद्देश्य bear fruit for the Lord. परमेश्वरको निम्ति फल फलाउनु। But we only obey the smartphone. तर हामीले अहिले के मान्दैछौँ, केवल स्मार्टफोनको मात्रै आज्ञा पालन गर्दैछौँ। Am I right? के म ठिक छु? Parents only have brought this phone and given to their children. आमा बाबुले केवल त्यो फोन किनेर बच्चालाई दिनुभएको छ। How many of the parents have brought a good Bible worth of 5,000 and given, presented them? अनि अब यहाँनिर चाहिँ स्मार्टफोन 15,000 को दिने प्यारेन्ट्सहरू कतिजना हुनुहुन्छ जसले चाहिँ 5,000 को राम्रो बाइबल किनेर आफ्नो छोराछोरीलाई दिनुभएको? Youths, you can raise your hands. That you- तपाईँलाई चाहिँ 5,000 को राम्रो बाइबल किनेर दिनुभएको छ भने बाबा आमाले हात उठाउनुहोस् त। This is the way we are living our life. यो चाहिँ हामीले कसरी जीवन जिरहेका छौँ भन्ने कुरा हो यो। You are not doing that. तपाईँले यो कुरा गर्नुभएको छैन। You are not teaching your child. If you are earning good money, buy good Bible. तपाईँले राम्रो पैसाले राम्रो बाइबल किनिदिनु भने यो कुरा सिकाउनु भएकै छैन। If you have good Bible, यदि तपाईँसँग असल बाइबल छ भने you will grow in Christ. ख्रिस्टमा तपाईँ राम्रो बढ्नुहुन्छ, You will increase his knowledge in your life. उहाँको ज्ञानमा तपाईँ बढ्नुहुन्छ। We know where to spend money. हामीलाई थाहा छ कहाँ पैसा खर्च गर्नुपर्छ। This money is given by God, यो पैसा प्रभुले दिनुभएको हो, but we are not spending on him. तर उहाँमा हामीले खर्च गरेको छैनौँ यो कुरा। We are investing in the power of darkness. तर हामीले चाहिँ अन्धकारको शक्तिमाथि यसलाई चाहिँ हामीले इन्भेस्ट गरिरहेका छौँ। यूहन्ना सुसमाचार 17 को 4 पद, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो सो मैले गरिसिद्धाएको छु। This should be your statement when you leave this world. यो तपाईँको वाक्यांश हुनुपर्ने छ जब तपाईँले यो संसार छोड्ने बेला आउँछ। This should be a statement every day when you leave this day, means at the end of the day. अनि हरेक दिनको अन्त्यमा तपाईँको कथन यो हुनुपर्छ। यो हो Message of God TV. Praise the Lord, everyone. I thank Lord Jesus Christ. I thank Lord Jesus Christ for giving me this privilege, for this unworthy servant, for me to stand before you. म प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिन्छु। म अयोग्य सेवकलाई पनि परमेश्वरले यो तपाईहरुको अगाडि उभिने यो सौभाग्य दिनुभयो। So we'll read and we'll try to understand what God wants us to know and to live like that. अब हामी हेर्नेछौँ परमेश्वरले हामीलाई कसरी बोल्न चाहनुहुन्छ र हामी कस्तो जीवन जिउन पर्छ भन्ने कुरा। Let us turn towards quickly to Colossians chapter 1 and we'll read from verse 9 to 18. वसको चाँडो गरेर कलसीको किताब पल्टाउनुहोस् 1 अध्यायको 8 देखि 18 पदसम्म। Brother will read in Nepali and let's alternately we'll read it. म नेपालीमा पढ्नेछु 9 पद, त्यस्तै प्रकारले तपाईले चाहिँ 10 पद पढ्नु हुनेछ। यो प्रकारले हामीले 18 पदसम्म। But 18th verse we will read all together loudly. तर 18औं पद चाहिँ हामी सबैजनाले एकसाथ चर्को गरेर पढ्नेछौँ। If you are reading it slowly then we'll repeat it again and again. फेरि तपाईले स्लो पढ्नु भयो भने बिस्तारै पढ्नु, फेरि दोहोऱ्याउन लगाउँछु म। हुन्छ, म 9 पद पढ्दैछु। यही कारणले हामी पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हो भनी बिन्ती गर्न छोडेका छैनौँ। That you may walk worthy of the Lord, fully pleasing Him, being fruitful in every good work and increasing in the knowledge of God. अनि आनन्दसितको सम्पूर्ण धीरज र सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान हौ, Giving thanks to the Father who has qualified us to be partakers of the inheritance of the saints in the light. 13 पद, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। In whom we have redemption through His blood, the forgiveness of sins. 15 पद, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ।
For by him all things were created, and that are in heavens, that are on earth, visible, invisible, thrones, dominion, principalities, or powers, all things were created through him. 17 पद, अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। 18 सबैले पढ्ने। And he is the head of the body, अनि उहाँ the शरीर church, अर्थात् who is the मण्डलीका शिर हुनुहुन्छ, जो beginning, सुरुदेखि firstborn, अर्थात् मरेकाहरूबाट all विमुक्तहरूमा things जेठ may हुनुहुन्छ have free र and सबै कुरामा उहाँलाई नै पहिलो स्थान दिइयोस्। यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हौ भनी बिन्ती गर्न छोडेका छैनौ। For this reason, we also, since the day we heard it. Here, the Paul says, the day he heard, he started praying. यहाँनिर चाहिँ पौलले भन्दैछन् यो सुनेको दिनदेखि निरन्तर प्रार्थना गर्न छोडेको छैन भन्ने कुरा। This shows that Paul had a very good prayerful life. यसबाट हामी जान्न सक्छौँ पौलको एकदम प्रार्थनाको एकदम असल प्रार्थनाको जीवन थियो। He had burden for God's people. उहाँको प्रभुका जनहरूप्रतिको एउटा बोझ थियो। What is your life? तिमीहरूको जीवन के छ? How is your prayer life? तपाईको प्रार्थनाको जीवन कस्तो छ? When you hear something of God's people, how is your burden? How much do you pray? अनि जब तपाईले कुनै प्रभुको जनहरूको बारेमा सुन्नुहुन्छ अनि तपाईको उहाँप्रतिको बोझ र उहाँप्रति कस्तो प्रकारले प्रार्थना गर्नुहुन्छ? We all do fasting prayer for our needs. हामी आफ्नो आवश्यकताको निम्ति उपवास प्रार्थना गर्छौँ। How many of you do fasting prayer for others? अनि यहाँमध्ये कतिजनाले अरूको निम्ति फास्टिङ प्रार्थना गर्नुहुन्छ? Can you raise your hands? तपाईले के आफ्नो हात उठाउन सक्नुहुन्छ? You do fasting prayer for the need of some of your family, not your family members, your church people, your relatives, it may be. How many of you? जसले यस्तो प्रकारले उपवास प्रार्थना गर्नुहुन्छ आफ्नो परिवारको बाहेक अरू मान्छेहरूको निम्ति, अरू विश्वासी जनहरूको निम्ति, मण्डलीको निम्ति कतिजनाले यसरी प्रार्थना गर्नुहुन्छ? I am not here to judge you. म यहाँ तपाईलाई जाँच्नको लागि आएको होइन। This is the time for us to understand what God wants us from our lives. यो बेला हो हाम्रो जीवन र परमेश्वरले हामीलाई के जान्न सिकाउनुहुन्छ, के जान्न चाहन्छ त्यो कुरा हो। How many of you read Bible daily? कतिजनाले दिनदिनै दैनिक रूपमा बाइबल पढ्नुहुन्छ? Raise your hands. हात उठाउनुहोस् त। How many of you? कतिजनाले दिनदिनै आफ्नो पाठ पढ्नुहुन्छ? There are many, but they are not all. धेरै हुनुहुँदो रहेछ तर सबै होइन। You have been hearing this throughout your life from so many years. यो कुरा तपाईले जिन्दगीभरि धेरै लामो समयदेखि सुन्दै आउनु भएको छ। How many of you prayed and read your Bible today morning and came? कतिजनाले आज प्रार्थना गरेर प्रार्थनासहित आफ्नो बाइबल पढ्नुभयो? You can again raise your hands. तपाईले फेरि पनि हात उठाइदिन सक्नुहुन्छ। This morning, यो आजको बिहानमा they are lesser than the previous question. हिजोको अघिको भन्दा अलिकति कम्ती। Sunday, when you are coming, you should know that you are coming to meet the Creator. आज जो पनि तपाईँ यहाँ आराधनाको लागि आउनुहुन्छ तपाईँ चाहिँ सृष्टिकर्तालाई भेट्न आउनुहुन्छ। He is not a simple creator. उहाँ चाहिँ साधारण सृष्टिकर्ता होइन। He is something mightier than what you think of. उहाँले तपाईँ र मेरो सोच विचार भन्दा पनि उहाँ महान र शक्तिशाली हुनुहुन्छ। So you are coming to meet Him. तपाईँ उहाँलाई भेट्न आउँदै हुनुहुन्छ। If you don't ask God to speak to you, यदि तपाईँले प्रभुलाई म आफूसँग बोल्नको लागि भन्नु भएन भने then what is the use of coming here? अनि यहाँ आउनुको यो उद्देश्य के? How many of you came praying that Lord speak to me today? Raise your hands. आज कतिजनाले यो भन्दै प्रार्थना गर्दै आउनुभयो प्रभु मसँग तपाईँ आज मसँग बोल्नुहोस् भनेर यो प्रार्थना गरेर आउनुभयो? हात उठाउनु सक्नुहुन्छ? Again, very few अझै थोरै in this large congregation. अझै थोरै। And those who haven't raised, I am not asking why you have come, but you can pray now also because God is there to hear your praise all the time. अब जतिजनाले हात उठाउन सक्नु भएन तपाईहरुलाई This should be your attitude coming to the house of God. अब जतिजनाले हात उठाउनु न तपाईलाई भन्छु अबै पनि तपाईले प्रार्थना गर्नुहोस्। Otherwise you are coming with a force. नत्र भने तपाई चाहिँ एकदमै You are आफ्नो not बल coming सक्ने आउनुहुन्छ। with a willful heart. तपाई एकदमै हृदयको इच्छा शक्ति छ You don't होइन। have desire to hear the word of God. तपाईको नत्र भने प्रभुको वचन सुन्ने यो चाहना पनि हुने छैन। If this is your attitude, यो तपाईको यो चाहिँ चाहना हुनुपर्छ। the reason is you have did not understand the love of God. यसको मतलब चाहिँ हामीले प्रभुको प्रेमलाई बुझेका छैनौं। How many of you spend every day minimum 2 hours a day with the Lord? हामी मध्ये कतिजनाले मिनिमम 2 घण्टा एक दिनमा प्रभुसँग बिताउँछौं? You can again raise your hands. फेरि पनि हात उठाउनुस् त। Minimum 2 hours with the Lord. कम्तीमा 2 घण्टा। Nobody? एक Only जना one देख्दै छु person? मैले, एक जनाको मात्रै, एक जना मात्रै। More than 3 hours? 3 जना भन्दा बेसी? 1 hour? 1 घण्टा?
10 minutes, everybody. ल 10 मिनेट भने त सबैजना हुनुहुन्छ। What is your life? तपाईको जीवन कस्तो छ? Are you a true Christian? के तपाईँ साँचो क्रिस्चियन हुनुहुन्छ? Are you really born again? के तपाईँ साँच्चै साँचो नयाँ जन्म पाउनु भएको छ? Are you really baptized? के तपाईँ साँच्चै बप्तिस्मा You लिनु don't भएको छ? have time to spend time with the Lord. यदि तपाईसँग चाहिँ प्रभुको निम्ति प्रभुसँग बिताउने समय छैन भने I am not here to come to judge you or to do anything, but I am trying to wake you up from your sleep. यहाँ म तपाईहरूलाई न्याय गर्न अथवा चाहिँ तपाईहरूको यो जज गर्नको लागि होइन, तर तपाईलाई चाहिँ निद्रादेखि बिउजाउनको लागि म आएको। In the English, in 9th verse it says इङ्ग्लिसमा यो 9 पदले यसरी भन्छ, that you may be filled with the knowledge of His will in all wisdom and spiritual understanding. सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छामा तिमीहरू भरिएका हौ भनेर इङ्ग्लिसमा यसरी भनिएको छ। Means what? You should be filled in your heart with His will. यहाँ चाहिँ तपाईँको हृदय यो इच्छाले भरिएको हुनु पर्यो। You should know what is the God's will in your life. तपाईँले यो जान्नु पर्यो कि तपाईँको जीवनमा प्रभुको योजना के छ। And it says अनि यस्तो भनिन्छ यहाँ, in all wisdom. अनि सारा समझमा, I mean the wisdom of God should be filled in your brain. परमेश्वरको यो बुद्धि तपाईँको र मेरो दिमागमा भरिनुपर्छ। And it says अनि यस्तो भन्छ spiritual understanding. आत्मिक समझको कुरा। You should live your life understanding the spiritual and the holiness of God. यहाँनिर चाहिँ परमेश्वरको समझलाई बुझेर हामी चाहिँ जिउनु पर्यो। Your heart should be filled with the will of God. तपाईँको हृदय परमेश्वरको इच्छाले भरिनु पर्यो। Your brain should be filled with the wisdom of the God. तपाईँको दिमाग परमेश्वरको बुद्धिले भरिनु पर्यो। And you should live your life understand the spirituality and the holiness of God. अनि तपाईँले यो प्रकारले यो कुरा बुझेर आत्मिक जीवन जिउनु पर्यो। This is what you need to pray and you should live your life. यो चाहिँ हो तपाईँ चाहिँ कसरी प्रार्थनासँग जिउनुपर्छ भन्ने कुरा। This is how you have to live when you are in the office, when you are in school, when you are in a college, wherever you are. अनि तपाईँ जहाँ कहीँ कलेजमा स्कुलमा आफ्नो अफिसमा हुनुहुन्छ यो प्रकारले तपाईँ जिउनु Not पर्यो। only in the church, मण्डलीमा मात्रै होइन, when you are in a youth meeting, जब तपाईँ यो जवन सेवा हुनुहुन्छ, when you are in the Sunday school. जब तपाईँ सन्डे स्कुलमा हुनुहुन्छ, Apart from this is how you have to live. यो भन्दा बाहिर तपाईँ कसरी जिउनुपर्छ भन्ने कुरा Don't हो। use your wisdom to live in this world. यो संसारमा जिउनको लागि यो बुद्धिलाई प्रयोग नगर्नुहोस्। Don't do the will which your heart says. तपाईको हृदयले जे भन्छ त्यो इच्छालाई पूरा नगर्नुहोस्। And don't live an unspiritual life. अनि तपाईँ अआत्मिक भएर चाहिँ नजिउनुहोस्। You need to practice. तपाईँले यसलाई चाहिँ एकदमै You will not achieve in one day. तपाईँले यो कुरा एक दिनमा तपाईँले पाउनु हुने छैन। That is the only reason Lord has kept you alive till this very day. र परमेश्वरले आजसम्म हामीले जिउँदो राख्नु भएको कारण पनि यही हो। That you cannot do everything in one day. हामीले हरेक कुरा एक दिनमा गर्न सक्दैनौँ। It will take days, months, years to attain this in your life. दिन महिना र वर्ष हुँदै धेरै दिन लाग्न सक्छ। You might be thinking you are alive so that you may get married, you may have children, you may have a good post, good position and grandchildren. No. तपाईँलाई लाग्छ म जिएको हुनाले जिउँदै भएको हुनाले मैले बिहा गर्नुपर्छ अनि यस्ता धेरै कुराहरू मैले सांसारिक कुरा पाउनुपर्छ त्यो होइन। You may grow in Christ हामी चाहिँ ख्रिस्टमा बढ्नुपर्छ so that you may resemble Christ. र यहाँबाट चाहिँ हामीले ख्रिस्टलाई देखाउन सक्नुपर्छ। 10th and 11th verse, brother. 10 र 11 पद म पढ्दैछु। कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाओ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाओ अनि आनन्दसित सम्पूर्ण धीरज र सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान हौ। That you may walk worthy of the Lord. तपाईँ प्रभुको योग्यको चालमा हिँड्नु। If these three things are not in your life, यो तीनटा कुरा हाम्रो जीवनमा छैन भने you cannot walk worthy of the Lord. तपाईँ योग्यको चाल ख्रिस्टको योग्यको चाल चल्न सक्नुहुन्न। When you cannot walk worthy of the Lord, यदि तपाईँ ख्रिस्टको योग्यको चाल चल्न सक्नु भएन you भने cannot please God. तपाईँले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। So that is what God is looking from your life. र यो कुरा परमेश्वरले तपाईँको जीवनबाट खोजिरहनु When you भएको छ। cannot please God, यदि यस परमेश्वरलाई खुसी पार्न सक्नु भएन भने you cannot bear fruits. तपाईँले फल फलाउन सक्नुहुन्न। I'll give an example pleasing God. परमेश्वरलाई खुसी पार्ने सम्बन्धी एउटा म उदाहरण दिन्छु। If you have 2 children in your home यदि तपाईँसँग घरमा 2 जना छोराछोरी छन् तपाईँको, and college students and for the school students, एउटा कलेज पढ्ने छोरा अनि अर्को चाहिँ स्कुल पढ्ने, if you are very good to your teacher and your professors अनि तपाईँ आफ्नो त्यो टिचरसँग अथवा चाहिँ आफ्नो त्यो प्रोफेसरसँग चाहिँ खुसी हुनुहुन्छ भने and you do whatever he says, अनि उसले जे भन्छ त्यो पालन गर्नुभयो भने you will find favor with the teacher or the professor. अनि त्यो टिचरले भनेको सबै कुरा मान्नेको चाहिँ उसले चाहिँ Do you माया पाउँछ। Do you agree with me?
के तपाईँ यो कुरामा मसँग सहमत हुनुहुन्छ? Yes, no. हो कि होइन? In the same way, when the children listen to their parents, अनि त्यो बच्चाहरू जसले चाहिँ आफ्नो बाबु आमाको कुरा सुन्छन्, the child who is more obedient, त्यो बच्चा जुन चाहिँ एकदमै धेरै आज्ञाकारी छ, parents will do whatever he asks. प्यारेन्ट्सले अथवा उसको अभिभावकले उसले चाहिँ जे माग्छ त्यो दिनुहुनेछ। Do you agree with me? के तपाईँ यसमा मसँग सहमत हुनुहुन्छ? Yes, no. हो कि होइन? In the same way, यही if you प्रकारले please God, यदि हामीले पनि परमेश्वरलाई खुसी पार्यौँ भने you will have anything in your life. तपाईँले जे पनि परमेश्वरले You are not having, तपाईँले यदि पाउनु भएको छैन भने you are not living a life which is pleasing to God. तपाईँले प्रभुलाई खुसी पारेको जीवन जिउनु As भएको you छैन। expect from your children, जस्तो तपाईँले आफ्नो बच्चाहरूबाट आशा गर्नुहुन्छ as these worldly teachers and professors expect from you, र जस्तो तपाईँको शिक्षक जस्तो तपाईँले सिकाउनुहुन्छ उसले तपाईँबाट आशा गर्छ, same the Lord is expecting from you all. त्यस्तै प्रकारले परमेश्वरले तपाईँबाट आशा गरिरहनु भएको छ। That's the reason you should have your quiet time morning and evening. यसैले म भन्दैछु बिहान र बेलुका तपाईँसँग एउटा प्रभुसँगको शान्त समय चाहिन्छ। Give at least 1/10 of the day, that is 2.5 hours with the Lord, at least. करिब पनि दिनको 1/10 अथवा 10 भाग तपाईँले प्रभुलाई चाहिँ दिनुहोस्। How many of you pray in the night and sleep, Lord, give me tomorrow to live this day? अनि कतिजनाले बेलुका सुत्ने बेलामा यो भन्दै प्रार्थना गर्छ, प्रभुजी मलाई चाहिँ यो दिन भोलिको लागि जिउने दिन दिनुहोस् भन्दै। Anybody prays? कसैले यसरी प्रार्थना गर्नुहुन्छ? Nobody prays. कसैले Might be गर्नु 1-2 people. एक दुई जना If you don't pray also, He will give you another day. यदि तपाईँले प्रार्थना गर्नु भने उहाँले अर्को दिन दिनुहुन्छ। Do you pray, Lord, tomorrow I have to live, so give me sun, give me water, give me oxygen? Do you pray? तपाईँले मलाई के अरे घाम दिनुहुन्छ, पानी दिनुहुन्छ, यस्तै प्रार्थना गर्नुहुन्छ? No. होइन। Nobody prays, Lord, give me oxygen daily. प्रभुलाई कसैले प्रभु मलाई अक्सिजन दिनको अक्सिजन दिनुहोस् भन्दै कसैले प्रार्थना गर्छ? He's just giving you if you don't ask. र पनि तपाईँले नमागे पनि उहाँले दिनुहुन्छ। That is the love of God. त्यो चाहिँ परमेश्वरको प्रेम हो। He's giving to everyone. उहाँले हरेकलाई दिनुहुन्छ यो कुरा। Why is keeping others to be alive? अरू किन जिउँदैछन् अहिले? So that you may preach gospel to them. र किनकि हामीले उनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरौँ भनेर। God has given such a beautiful place. परमेश्वरले हामीलाई यस्तो सुन्दर ठाउँ दिनुभएको छ। You should fill up this place. हामीले यो ठाउँलाई भर्नुपर्छ। It is your responsibility. यो तपाईँको यो काम हो यो। Not only the elders and the God servants. र यहाँनिर चाहिँ अगाडि बस्नुहुने अध्यक्ष र अनि Each one of you sitting here, हरेक जो यहाँ बस्नु भएको छ it's your यो responsibility. तपाईँको उता काम हो यो। How many of you carry tracts in your bag or in your purse? How many of you? कतिजनाले तपाईँको Or in झोलामा your pockets. ट्र्याक्स अनि यस्तै प्रकारले पर्चाहरू बोकेर हिँड्नुहुन्छ? Raise your hands. हात उठाउनुहोस् त। How many of you carry Bible with you all the time? अनि आफ्नो हरेक समयमा बाइबल बोकेर हिँड्नुहुने कतिजना हुनुहुन्छ? If you're going for buying vegetables, तरकारी किन्दा पनि बाइबल बोकेर जाने भन्नुभएको छ। this is what you have to carry all the time. All the time carry the gospel. हरेक समय सुसमाचार लिएर हिँड्नु। Just give the tract to the vegetable vendor. त्यो तरकारी बेच्नेलाई पनि तपाईँले त्यो ट्र्याक दिने। If you're traveling in some other transport, like in a car, taxi or in a bus, train, somewhere, give them the gospel. तपाईँ जब बसबाट ट्याक्सीबाट विभिन्न ठाउँमा जानुहुन्छ त्यहाँकोलाई पनि तपाईँले ट्र्याक दिनुहोस्। In your college, give to your friends. कलेजमा आफ्नो साथीलाई दिनुहोस्। I know it's difficult. मलाई थाहा छ यो गाह्रो छ। You can pray for that. उहाँको उनीहरू यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। If your life is filled with the will of the Lord, यदि तपाईँको जीवन प्रभुको इच्छाले भरिएको छ भने, His wisdom, उहाँको अनि यो बुद्धिले भरिएको छ and if भने, you're walking worthy of the Lord, र उहाँको योग्यको चाल तपाईँ हिँड्नु भएको छ भने, people will come and ask you, tell me about your Lord, about your God. अनि मानिसहरू तपाईँकोमा आएर भनेछन् तपाईँले मलाई तपाईँको परमेश्वरको बारेमा बताउनुहोस् भन्दै भन्नेछन्। That is what God is looking. परमेश्वरले यही हामीबाट खोजिरहनु भएको छ। It says, यहाँ भन्छ in 10th verse, 10 पदमा, being fruitful in every good work and increasing the knowledge of God. हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। You should bear fruits. तपाईले फल फलाउनु पर्छ। For example, उदाहरणको लागि, if your children have studied master degree, तपाईको बच्चाले मास्टर डिग्री पढ्दैछन् भने, and if he is not working, उले कुनै काम गरेको छैन भने, what you will do? के गर्नुहुन्छ तपाईले? Will you every day give him good food? अनि हरेक दिन उसलाई चाहिँ मिठो मिठो खानेकुरा दिनुहुन्छ? Yeah, you every day you will shout at him. अथवा तपाईँ हरेक दिन चाहिँ तपाईँ उसलाई कराउनुहुन्छ? What you will do? के गर्नुहुन्छ? मास्टर पढिसक्यो, केही कामै नगरिकन बसेर मात्रै खाएको छ नि, तपाईले के गर्नुहुन्छ भन्नुभयो? के गर्नुहुन्छ? You will definitely
keep on saying, तपाईँले go work, look for a job, go work. तपाईँले भन्नुहुन्छ जब अब केही काम गर, केही काम खोज, केही जब गर You will भन्नुहुन्छ। irritate and make him mental. एकदमै वक्का लाग्दो बनाएर मेन्टली बन्ने गरेर गराउनुहुन्छ। Am I right? के म सिक्छु? In the same way, knowing Lord, accepting Lord as a personal Savior, and if you are not bringing fruits for the Lord, is Lord irritating you? अनि यही प्रकारले तपाईँ नयाँ जन्म पाएर पनि यस्तो केही पनि फल ल्याउनु भएको छैन भने परमेश्वरले तपाईँले इरिटेट गरिसक्नु भयो। Is Lord troubling you? के तपाईँलाई परमेश्वरले त्यसमा दुःख दिइराख्नु भएको Is छ? Lord shouting at के you? परमेश्वर तपाईँसँग कराइराख्नु भएको छ Is not doing. अथवा केही गर्नुभएको छैन? This is the love of God. यो चाहिँ परमेश्वरको प्रेम हो। He is waiting. उहाँले पर्खिरहनु भएको छ When my child will bear fruit. मेरो छोराले अथवा मेरो छोरीले कहिले फल फलाउला। My dear brothers and sisters, मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरू, your only purpose to live in this world, तपाईँको यो संसारमा जिउनुको एउटा उद्देश्य bear fruit for the Lord. परमेश्वरको निम्ति फल फलाउनु। Don't have any ambition in the world. संसारमा अरू कुनै पनि यस्तो महत्त्वाकांक्षा नराख्नुहोस्। You have to study, you have to do everything that is part of your life. तपाईँले पढ्नुपर्छ अनि अरू धेरै कुराहरू गर्नुपर्छ, त्यो जिन्दगीको एउटा भाग हो। That is not the important of your life. तर तपाईँको जिन्दगीको महत्त्वपूर्ण भाग त्यो होइन। Nowadays what has happened? अहिले यी दिनहरूमा के हुँदैछ? Study has become the important part of our life. यो पढाइ एकदम महत्त्वपूर्ण जिन्दगीको भाग भइरहेको छ। What God is saying? परमेश्वरले के भन्दै हुनुहुन्छ? Increase in the knowledge of God. परमेश्वरको ज्ञानमा बढ्दै जाऊ। Why? किन? Why you should grow or you should increase your knowledge in God? किन तपाईँ परमेश्वरको बुद्धिमा ज्ञानमा बढ्नुपर्छ? Quickly tell me, any of you. कसैले मलाई भन्नुहोस् त। All answers are right. तपाईँले भनेको चाहिँ पनि आन्सर राइट हुन्छ। Whatever you think. तपाईँले के सोच्नु भएको छ त्यो भन्नुहोस्। किन हामी परमेश्वरको Why you ज्ञानमा should grow बढ्नुपर्छ? in Lord? Why you should grow in the Lord? किन हामी प्रभुमा बढ्नुपर्छ? सरी? शान्तिको लागि। शान्तिको। पिस। Any other answer? अरू कसैको केही उत्तर? सरी सिस्टर दिदी। उहाँले टु प्लिज द लर्ड, प्रभुलाई खुसी तुल्याउन। That is also right. Any other answers? त्यो पनि ठिक छ। अरू कुनै? टु नो गड। To know God. That प्रभुलाई is जान्नको also लागि। right. त्यो पनि ठिक छ। Any other answers? अरू कुनै उत्तरहरू? Peace, to grow in Lord, to know God, to please God. शान्ति, परमेश्वरलाई जान्नको लागि, परमेश्वरलाई खुसी तुल्याउन, अनि यस बाहेक अरू? Any other answers? You are all intelligent people. तपाईँ एकदमै बुद्धिमान मानिस हुनुहुन्छ। अरू के छ भन्नुहोस् न? परमेश्वरको इच्छा बुझ्न। To know the will of God. The only purpose, apart from all these things, you should be ready for the rapture. यो सबैलाई छोडेर तपाईँ चाहिँ यसको उद्देश्य हो ऱ्याप्चरको लागि। What is the use of coming to the house of God, baptism, born again, everything? You are not ready for the rapture. अनि यहाँ आएर तपाईँ नयाँ जन्म पाउनु, बप्तिस्मा सबै कुरा गरेर पनि ऱ्याप्चरको लागि तयारी हुनु That भएन भने is the reason you should increase your knowledge in the Lord. यस कारण चाहिँ तपाईँ चाहिँ यो ज्ञानमा बढ्नुपर्छ। When you try to prepare yourself for the rapture, peace, pleasing God, everything is added unto it. अनि जब तपाईँ त्यो बौरी ऱ्याप्चरको लागि तयारी हुनुहुन्छ त्यसपछि तपाईँ यो सबै कुरा आउँछ। So you are prepared, you are bearing fruits here, तपाईँ तयारी हुनुहुन्छ, तपाईँले फल फलाउनुहुन्छ, and also you are getting ready for the rapture. अनि तपाईँ ऱ्याप्चरको लागि पनि तयारी हुनुहुन्छ। Why? Because read 1 Corinthians chapter 6, 19 and 20. किन लाउनुहोस् त? पहिलो कोरिन्थी 6 अध्यायको 19 र 19 and 20. 20, 6 अध्यायको 19 र 20। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20। ल म पढ्छु ल, सायद तपाईँले पाउनुभयो होला। पहिलो कोरिन्थीको किताब 6 अध्यायको 19 र 20 पद। Can I read now? अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। Nothing is yours, केही पनि तपाईँको होइन, and you are the child of God. तपाईँ परमेश्वरको
छोराछोरी हुनुहुन्छ And God wants that one day you may be with Him. अनि परमेश्वरले चाहनुहुन्छ एक दिन तपाईँ उहाँसँग भएको। That's the reason you should grow in the Lord. यो नै हो तपाईँ प्रभुको ज्ञानमा बढ्नुपर्छ भन्ने कुराको That's the कारण। reason you should bear fruits. अनि यही कारण हो तपाईँले फल पनि फलाउनु पर्छ। When you're bearing fruits, जब हामीले फल फलाउँछौँ that is the only, you can say, significance that you are growing in Christ. अनि जब तपाईँले फल फलाउनुहुन्छ अनि यसले यो चाहिँ महत्त्व देखाउँछ कि तपाईँ ख्रीष्टमा बढ्दै हुनुहुन्छ भन्ने If कुरा। a child is not passing first standard, second standard, third standard, fourth standard, if he's only failing in the school, यदि कुनै बच्चा एक कक्षामा, दुई कक्षामा, तीन कक्षामा यसरी फेल हुँदैछ भने he's not growing. ऊ चाहिँ एकदमै सिकेकै छैन अथवा बढेकै छैन। So if he's getting good percentage in every standard, अनि उसले हरेक क्लासमा एकदमै राम्रो नम्बर ल्याउँदैछ भने he's growing in his academics. ऊ आफ्नो यो एकदमै शैक्षिक क्षेत्रमा The बढ्दैछ। same way you should also grow in Christ and you should bear fruit. अनि यही प्रकारले ख्रीष्टमा पनि तपाईँ बढ्नुको मतलब चाहिँ फल फलाउनु हो। As one day when your children grow up and do their degrees and master degrees and have a good job, अनि यदि बच्चा पढ्दै बढ्दै गएर चाहिँ मास्टर डिग्री गरेर उसले चाहिँ राम्रो जागिर पायो भने and started earning good money, अनि उसले एकदम राम्रो पैसा कमाउन थाल्यो भने in the same way you should also grow in Christ. अनि यही प्रकारले ख्रीष्टमा पनि तपाईँले गर्नुपर्छ। So one day you should bear good fruits. अनि एक दिन तपाईँले असल फल फलाउनुहुन्छ। That is what Lord is expecting from you and me. यो नै परमेश्वरले आज तपाईँ र मबाट चाहनुहुन्छ। We'll read verse 12 and 13. अब हामीले यो कलसीको किताबको Brother will read it. यो 1 अध्यायको 12 and 13. 12 र 13 पद म पढ्नेछु। र पितालाई धन्यवाद चढाओ जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। It's saying giving thanks to the Father who has qualified us to be a partakers of the inheritance. यहाँनिर भनेको छ पितालाई धन्यवाद दिउँ जसले हामीलाई पैतृक सम्पत्ति पाउनको लागि योग्य बनाउनु भएको छ। Giving thanks means worshipping the Lord. धन्यवाद दिनुको मतलब चाहिँ प्रभुको उपासना गर्नु। When you're not having your quiet time daily, जब तपाईँसँग दिनदिनै एकदमै प्रभुसँग जाने शान्त समय हुँदैन, how will you thank God? अनि कसरी तपाईँले प्रभुलाई धन्यवाद चढाउनुहुन्छ? Means you're not thanking God daily. तपाईँले यसरी धन्यवाद दिनदिनै चढाउनु भएको You're हुन्न। not worshipping God daily. तपाईँले दिनदिनै प्रभुलाई उपासना गरिरहनु भएको हुन्न। That is the reason I asked you in the beginning, do you read Bible quiet time morning and evening? यही कारणले मैले तपाईँलाई सुरुमा सोधेँ त के तपाईँले दिनदिनै प्रार्थना गरेर प्रभुसँग बाइबल पढ्नुहुन्छ, तपाईँसँग शान्त समय हुन्छ? It's very important. यो एकदमै महत्त्वपूर्ण कुरा हो। If children are not doing that, यदि बच्चाले यो कुरा गरेका छैनन् भने it छोराछोरीले, is because parents are not doing it. अनि यो अभिभावकले पनि यो गरिरहेका छैनन्। If children are not ready for the rapture, यदि छोराछोरीहरू ऱ्याप्चरको लागि तयारी it छैनन् is the भने reason the parents are not loving the Lord as they have to do it. यसको मतलब चाहिँ अभिभावकहरूले पनि प्रभुलाई त्यो प्रकारले प्रेम गरिरहेका छैनन्। So parents have a great responsibility. यसकारण चाहिँ अभिभावकको ठुलो भूमिका हुन्छ। Don't blame the church. एकअर्कालाई मण्डलीलाई यसको दोष नलगाउनु। Don't blame any member in this church. मण्डलीमा भएका कुनै पनि सदस्यलाई दोष Don't नलगाउनुहोस्। blame the Sunday school teachers. सन्डे स्कुलको शिक्षकलाई पनि दोष नलगाउनुहोस्। Blame yourself. आफैलाई तपाईँले दोष लगाउनुहोस्। What you have to do, you are not doing it. जे तपाईँले गर्नुपर्छ त्यो गर्नुभएकै छैन। So that your child may grow in Christ. यसको मतलब चाहिँ त यो प्रकारले तपाईँले गर्नुभयो भने तपाईँको बच्चा बल्ल पढ्नु And 13 verse says, 13 पदले भन्छ, He has delivered us from the power of darkness. उहाँले हामीलाई अन्धकारको शक्तिदेखि छुटकारा दिनुभएको छ। What does power of darkness do? यो अन्धकारको शक्तिले के गर्छ? When you are in the church, जब तपाईँ मण्डलीमा हुनुहुन्छ you will feel sleepy. तपाईँ एकदमै निद्रा लागेको अनुभवमा जानुहुन्छ। You start thinking what to do after going from the church. अनि तपाईँले यस्तो प्रकारले सोच्नुहुन्छ अब यहाँबाट गएपछि मैले के गर्ने भन्ने कुरा। You are present in this church, तपाईँ यहाँ उपस्थित त हुनुहुन्छ but mentally you are somewhere. तर मानसिक रूपमा तपाईँको मन अन्तै हुन्छ। I'm just telling the side effects of power of darkness. म चाहिँ यो एकदमै अन्धकारको शक्तिको बारेमा भन्दैछु। You may go in depression. तपाईँ चाहिँ एकदमै डिप्रेसनमा जानुहुनेछ। You will have secret sins. तपाईँभित्र चाहिँ एकदमै गुप्त पाप हुन्छ। To tell a lie, झुटो बोल्नु, you will not have any fear. तपाईँसँग डर हुने छैन झुटो बोल्नको लागि। Some people tell lies like that कतिले यसरी यो प्रकारले झुटो बोल्छन् because they have the strength to tell lies. किनभने तिनीहरू चाहिँ झुटो बोल्नु साधारण कुरा हो। You have strength to do sin. तपाईँले पनि त्यही गर्नुहुन्छ। That is all the power of darkness. यो चाहिँ अन्धकारको शक्तिको कारणले। The most important thing is महत्त्वपूर्ण कुरा यो छ the smartphone. र अहिलेको चाहिँ यो स्मार्टफोन अथवा अहिलेको फोन। The smartphone has captured everyone.
यो स्मार्टफोनले सबैलाई अहिले एकदम बन्धनमा राखेको छ, क्याप्चर I don't know about Nepal, मलाई नेपालको बारेमा त थाहा but छैन। if you come to Delhi, जब दिल्लीमा हुँदा if you travel in a metro, त्यो मेट्रो ट्रेनमा यात्रा गर्दा everybody is busy with their smartphone. हरेक त्यो फोनसँग व्यस्त हुन्छ, Nobody talks to one another. एक अर्कासँग कोही पनि कुरा गर्दैन। And if you go to someone's house, अनि कसैको घरमा गयो भने everybody is busy in different rooms with the phone. हरेकजना आफ्नो कोठामा फोनसँग व्यस्त हुन्छन्। Mother, father, children, grandparents, everybody. हजुरबा आमा छोराछोरी सबैजना। I hope it is same like here in Nepal also. मलाई पनि लाग्छ नेपालमा पनि यस्तै छ हो। Whenever you have free time, when you are sleeping, you see your last WhatsApp message and you go to sleep. सुत्नुभन्दा अगाडि तपाईँले अन्तिममा व्हाट्सएपको मेसेज के छ तेरो सुत्नुहुन्छ। You will not read Bible. तपाईँले बाइबल पढ्नुहुन्न। When you get up, जब उठ्नुहुन्छ you see your first message what is in the WhatsApp. तपाईँको व्हाट्सएपमा के मेसेज आएको छ त्यो हेर्नुहुन्छ। Facebook, TikTok, so many social media is also त्यो there. फेसबुक अनि त्यसपछि टिकटक यस्ता धेरै सामाजिक यो सञ्जालहरू छन्। This is all the power of darkness. यी सबै यस अन्धकारका शक्तिहरू हुन्। Ask God to help you to come over, to overcome this. प्रभुलाई प्रार्थना गरेर यो माथि विजय पाउनको लागि तपाईँले प्रार्थना गर्नुहोस्। God has delivered us from this. परमेश्वरले हामीलाई यो सबैबाट चाहिँ छुटकारा दिनुभएको छ। Charles Spurgeon says, Charles Spurgeon, चार्ल्स स्पर्जन भन्ने व्यक्तिले we are still tempted by Satan. ऊ चाहिँ अझै पनि शैतानबाट एकदम टेम्प्ट हुँदाखेरि परिचित All हुँदा those who are born again, यदि सबै त्यहाँ प्रभुलाई पाएको भए all तापनि those who are baptized, सबै बप्तिस्मा भएको भए पनि for them he says, अनि तर चाहिँ we are still tempted by Satan, तर शैतानद्वारा अझै पनि ऊ चाहिँ एकदमै परिचित हुँदा but we are not under his power. तर पनि परिचित भए पनि हामी त्यसको शक्तिको मुनि छैनौँ। We have to fight for this. हामी त्यसको लागि लड्नुपर्छ। How can we fight? हामी कसरी फाइट गर्ने लड्ने? You should have a good prayerful life. तपाईँसँग एकदम असल प्रार्थनाको जीवन हुनुपर्छ। You should have your quiet time morning and evening. तपाईँसँग बिहान बेलुका प्रभुसँग बिताउने समय हुनुपर्छ। And again he says, अनि फेरि भन्छ but we are not his slaves. तर हामी चाहिँ अझै Slave. दास भएको छैनौँ। And Satan is not our king. शैतान हाम्रो राजा होइन। Who is our king? हाम्रो राजा को हो? It's Lord Jesus Christ. प्रभु येशू ख्रीष्ट। And he has no right over us. अनि त्यो अन्धकारको शासक शैतानको हामी माथि कुनै पनि अधिकार छैन। And we do not obey him. अनि हामीले उसको कुरा मान्नु पर्ने छैन। But we only obey the smartphone. तर हामीले अहिले के मान्दैछौँ? केवल स्मार्टफोनको मात्रै आज्ञा पालन गर्दैछौँ। Am I right? के म ठिक छु? Parents can tell about their children. आमा बाबुले बच्चालाई भन्छन्। How many of youths who are sitting here have smartphone? Raise your hand. यहाँ युथहरू जो जतिजना हुनुहुन्छ स्मार्टफोन छ जोसँग हात उठाउनुहोस् त। कोसँग चाहिँ स्मार्टफोन छ? युथहरूको। The cost of the smartphone may be minimum 5,000 to 10,000 to 1 lakh. That's different. यो चाहिँ स्मार्टफोनको मिनिमम प्राइस अब उहाँले इन्डियाको भन्नुहुन्छ नेपालमा तपाईँलाई थाहा छ 5,000 देखि 10,000 सम्म मिनिमम पर्छ। What is the minimum price here? मिनिमम मलाई लाग्छ यहाँ चाहिँ 15,000 देखि सुरु हुन्छ राम्रो खालको स्मार्टफोन हैन मिनिमम। How many of your parents only have brought this phone and given to their children? आमा बाबुले केवल त्यो फोन किनेर बच्चालाई दिनुभएको छ। Parents only have given you or you have stolen somewhere? Parents have given you, right? अभिभावकले किनिदिनु भयो कि कतैबाट चोर्नु भएको? Am I right? Yes, no. के छ भन्नुस् त? चोरेर हो कि प्यारेन्ट्सले दिनुभएको? If you are working, then you might have purchased it. तपाईले कुनै काम गर्नुहुन्छ तपाईले आफै किन्न सक्नु भएको होला। This is the two way you might have got this phone. दुईटा प्रकारले तपाईले पाउनु भयो। एउटा आफै कमाएर या त अभिभावकले दिनुभयो हो। How many of the parents have brought a good Bible worth of 5,000 and presented them? अनि अब यहाँनिर चाहिँ स्मार्टफोन 15,000 को दिने प्यारेन्ट्सहरु कतिजना हुनुहुन्छ जसले चाहिँ 5,000 को राम्रो बाइबल किनेर आफ्नो छोराछोरीलाई दिनुभएको? Youths, you can raise your hands. तपाईलाई चाहिँ 5,000 को राम्रो बाइबल किनेर दिनुभएको छ भने बाबुआमाले हात उठाउनुस् त। This is the way we are living our life. यो चाहिँ हामीले कसरी जीवन जिरहेका छौं भन्ने कुरा हो यो। You are not doing that. तपाईले यो कुरा गर्नु भएको छैन? You are not teaching your child. If you are earning good money, buy good Bible. तपाईले राम्रो पैसाले राम्रो बाइबल किनिदिनु भने यो कुरा सिकाउनु भएकै छैन। If you have good Bible, यदि तपाईसँग असल बाइबल छ भने you will grow in Christ. ख्रीष्टमा तपाई राम्रो बढ्नुहुन्छ। You will increase his knowledge in your life. उहाँको ज्ञानमा तपाई बढ्नुहुन्छ। We know where to spend money. हामीलाई थाहा छ कहाँ पैसा खर्च गर्नुपर्छ। This money is given by God. यो पैसा प्रभुले दिनुभएको हो। But we are not spending on him. तर उहाँमा हामीले खर्च गरेको छैनौं यो कुरा। We are investing in the power of darkness. तर हामीले चाहिँ अन्धकारको शक्तिमाथि यसलाई चाहिँ हामीले इन्भेस्ट गरिरहेका छौं। Today God is talking to us.
परमेश्वर आज हामीसँग यो प्रकारले बोल्नु भएको छ। Remember 1 Corinthians chapter 6 verse 19 and 20. हामीले अघि पढ्यौँ पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 We will पद। not read it, just remember that. यसलाई हामीले पढ्ने छैनौँ, सम्झिनुहोस् त। We have just now read it. अघि हामीले भर्खरै पढ्यौँ पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद। And in 13 verse it says that he has delivered us from the power of darkness and conveyed us into the kingdom of the Son of his love. 13 पदमा यसो भनिएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। Conveyed means the meaning of conveyed र यो सार्नु भएको छ भन्ने कुराको अर्थ is transforming or teaching them totally so that he knows about it. र यो यस्तो प्रकारले सिकाएर हामीले उहाँको बारेमा पूर्ण रूपमा जान्ने प्रकारले। For example, when you have a small child, जब कसैसँग सानो बच्चा छ भने you will teach him good manners, तपाईले उसलाई चाहिँ असल बानी बेहोरा you will सिकाउनुहुन्छ teach him how to talk, अनि कसरी बोल्ने भन्ने कुरा you will सिकाउनुहुन्छ teach him how to respect the elders. अनि तपाईले ठुलो मान्छेलाई कसरी आदर गर्ने सिकाउनुहुन्छ Yes, you are conveying him everything what he has to do, अनि तपाईले यो प्रकारले हरेकलाई के गर्नुपर्छ तपाईले उसलाई सिकाउनुहुन्छ so that he can stay with you all in all harmony. अनि यो प्रकारले ऊ सबैसँग मेलमिलापमा बस्न सकोस् भनेर तपाईले यो कुरा गर्नुहुन्छ। Do you understand this? तपाईले यो कुरा बुझ्नुभयो? Am I right? म ठिक छु? This is how we do it. के तपाईले यसरी गर्नुहुन्छ सानो बच्चालाई? If child is grown up, जब यो बच्चा बढ्दै जान्छ, if he does anything wrong, यदि उसले कुनै गल्ती काम गर्छ भने parents correct and try to teach what is right. उसलाई चाहिँ प्यारेन्ट्सले सुधारेर चाहिँ के राम्रो कुरा कसरी गर्नुपर्छ भन्ने सिकाउनुहुन्छ। In the same way the word says, यही प्रकारले वचनले भन्छ and conveyed us into the kingdom of the Son of his love. अनि उहाँको प्रिय पुत्रको यो राज्यमा सार्नु भएको छ The day you came to know about the Lord Jesus Christ, जुन दिन तपाईले प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो you have been hearing the God's word. अनि तपाईले प्रभुको वचन सुन्दै You हुनुहुन्छ, are coming to the house of the Lord. तपाई प्रभुको घरमा आउनुहुन्छ, You know Bible better than me. तपाईले मैले भन्दा धेरै बाइबल जान्नुहुन्छ, Still your lives are not changed. तर तपाईको जीवन अहिलेसम्म पनि परिवर्तन छैन। Parents make sure that their children behave very nicely. प्यारेन्ट्सले जान्छन् कि यो राम्रो जान्छन् बच्चाले कस्तो प्रकारले बिहेभ गर्छन् भन्ने कुरा। In the same way, parents also should make sure that the children are growing in Christ and growing in the knowledge of Christ. अनि प्यारेन्ट्सले अथवा अभिभावकले कुरा जान्नुपर्छ बच्चाहरू त्यो प्रभुको ज्ञानमा र के भन्छ बुद्धिमा बढेको छन् कि छैनन् भन्ने कुरा। We'll move further. Verse 14 and 15, brother will read. यहाँ चाहिँ फेरि 14 र 15 पद म पढ्नेछु। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ। So what it talks, fourth verse says, it has redeemed us from the sin. यहाँ चाहिँ 14 मा के भन्छ भन्दाखेरि 14 मा उहाँले हामीलाई चाहिँ रगतद्वारा छुटकारा अथवा पापदेखि छुटकारा दिनुभएको छ भनेको। So John 3:16 says, यूहन्नाको सुसमाचार 3 को 16 ले भन्छ, God so loved the world that he has given his only begotten son so that none may perish. 3 को 16 ले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्र संसारलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् And have eternal life. अनि उसले अनन्त जीवन पाओस्। So God has redeemed us. परमेश्वरले हामीलाई किन्नु भएको छ। Our life, which should have been in hellfire for the eternal, हाम्रो जीवन त्यो अनन्त नरकको आगोमा हुनेवाला थियो। He made sure उहाँले यो निश्चयता गर्नुभयो by dying on the cross क्रुसमा मरेर यो निश्चयता गराइदिनु भयो that our life may be with him in heaven forever. अब हाम्रो जीवन चाहिँ सधैँको लागि स्वर्गमा उहाँसँग हुन्छ Eternally we will be living with him. र अनन्तसम्म तपाईँ उहाँसँग स्वर्गमा जिउनुहुनेछ। For this he has paid a great price for you. र यही कारणले उहाँले चाहिँ ठुलो प्राइस तिर्नुभयो, मूल्य तिर्नुभयो। So what are you doing for the Lord? र अब तपाईले उहाँको निम्ति के गर्नुभयो? This is what you need to ask yourself. अनि यो हो तपाईले आज आफैलाई सोध्न पर्ने, मैले ख्रीष्टको निम्ति के गरेँ? He has given you so many months and years in your life. तपाईको जीवनमा धेरै महिनाहरू र वर्षहरू उहाँले दिनुभयो। What have you given back to the Lord? यसको निम्ति परमेश्वरलाई सट्टामा के दिनुभयो? So in verse 15 it says, र यो 15 पदले भन्छ, He is the image of invisible God, the firstborn over all creation. उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिको जेठा हुनुहुन्छ। Means Lord Jesus Christ was in the image of his Father. परमेश्वर ख्रीष्ट उहाँको बाबाको स्वरूपमा हुनुहुन्छ। So Lord wants us also to transform into his image one day. र परमेश्वरले अथवा प्रभुले हामीलाई यो पनि चाहनुहुन्छ हामी पनि उहाँको स्वरूपमा एक दिन ढालिनु The पर्छ। firstborn over all creation. र उहाँ चाहिँ सृष्टिको जेठो हुनुहुन्छ। Before this creation came into this world, he was there. यो सृष्टि हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। And
He wants you to be with Him forever and ever. अनि उहाँले यो चाहनुहुन्छ उहाँसँगै तपाईँ सधैँभरि उहाँसँग That is रहनु। the only reason you and I are here in this house of God, यही कारणले नै तपाईँ र म आज यो परमेश्वरको भवनमा छौँ, so that we may walk worthy of the Lord. यस कारणले कि हामी उहाँको योग्य चाल चलाउँ। Verse 16 and 16. हामी 16 पद हेर्छौँ। म पढ्दैछु 16 पद। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि भएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। For by Him all things were created, that are in heaven, that are on earth, visible, invisible, whether thrones or dominions or principalities or powers, all things were created through Him and for Him. उहाँमा नै सबै कुराहरू जो हामीले 16 पदमा पढ्यौँ यो सबै कुराहरू सृष्टि गरिएका हुन्। Means we are also created for Him, अनि हामी पनि उहाँद्वारै सिर्जिएका हौँ। but we are living for this world. तर हामी यो संसारको निम्ति जिरहेका छौँ। We are living for this flesh. हामी यो शरीरको लागि जिरहेका छौँ। We are living whatever the WhatsApp says or the smartphone says. अनि हामी यो प्रकारले जिरहेका छौँ। व्हाट्सएपले अनि यो स्मार्टफोनले के भन्दैछ यो प्रकारले The जिरहेका fashion of this world makes us to live like that. यो संसारको ढाँचा अनुसार हामी जिरहेका छौँ। We are created only for Him, remember that. हामीले यो कुरा सम्झिनुपर्छ, हामी केवल उहाँको निम्ति सिर्जिएका हौँ। The saddest part is, र यो दुःखलाग्दो कुरा, the sun is obedient to God. पुत्र Surya, sun. घाम चाहिँ एकदम परमेश्वरको आज्ञाकारी छ। Stars and galaxies are obedient to God. तारा र तारापुञ्जहरू पनि परमेश्वरको आज्ञाकारीमा छन्, कारितामा छन्। Plants are obedient to God. यो बोट बिरुवाहरू पनि परमेश्वरको आज्ञाकारिताभित्र छन्। If it is a banana plant, यदि तपाईँले केराको रुख हेर्नुभयो भने you will only get banana. तपाईँले केराको रुखबाट के पाउनुहुन्छ? केरा मात्रै पाउनुहुन्छ। Anytime have you seen grapes growing on that? अनि कहिले तपाईँले त्यहाँनिर चाहिँ अङ्गुर फलेको देख्नु भएको छ? Anytime you saw that sun not rising up at all? तपाईँले कहिले घाम कुनै दिन चाहिँ नउदाएको देख्नु भएको छ? Anytime you saw that or you experienced that plants are not giving oxygen? तपाईँले कुनै दिन यस्तो देख्नु भएको छ यो प्लान्टले अक्सिजन अथवा बोट बिरुवाले अक्सिजन नदिएको? Whole creation is obedient to Him. सम्पूर्ण सृष्टि उहाँको आज्ञाकारितामा छ। Because they know who is the creator. किनकि तिनीहरूलाई थाहा छ सृष्टिकर्ता को हो भन्ने कुरा। Water is also obedient. पानी पनि एकदमै आज्ञाकारी छ। But only the man is not obedient to God. र केवल मान्छे मात्रै उहाँको आज्ञाकारितामा छैन। Do you agree with me? के तपाईँ मसँग सहमत हुनुहुन्छ? Yes? हो? Say it loudly. अलि चर्को भन्नुहोस् न। गुड। Let us from this day be obedient to God. र आजदेखि हामी परमेश्वरको आज्ञाकारितामा आउँ। When you see a plant, जब तपाईँले यो बोट बिरुवा देख्नुहुन्छ, when you cut the vegetables, जब तपाईँले तरकारी काट्नुहुन्छ, when you eat the fruit, जब तपाईँले फलफुल खानुहुन्छ, when you eat chicken, fish, जब तपाईँले अब यो माछा अनि कुखुराको मासु खानुहुन्छ, they are all obedient. तिनीहरू सबै आज्ञाकारितामा छन्। हैन? You are enjoying it. तपाईँले यसलाई एकदम आनन्दितसँग खानुहुन्छ। So you should also enjoy God and Lord should be happy with you. अनि यो खाँदा तपाईँ प्रभुमा तपाईँ खुसी हुनुपर्छ। प्रभु तपाईँसँग खुसी 17 and 18. 17 र 18 पद। अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठ हुनुहुन्छ र सबै कुरामा उहाँलाई नै पहिलो स्थान दियोस्। I was not prepared to give the message I told in the beginning. आज म चाहिँ वचन दिनको लागि तयारी थिइनँ, मैले सुरुमै भने। But when the situation came that I have to give message, जब यो परिस्थिति आयो मैले वचन दिने, I knew it before stepping into this church. मैले यो मण्डली आजको लागि अन्त्य हुनुभन्दा अगाडि Before Brother Chandra would ask me, ब्रदर चन्द्रले भन्नुभयो, so I was praying, म चाहिँ प्रार्थना गर्दै थिएँ, Lord, I don't want to give. प्रभु मैले चाहिँ वचन दिन नपरोस्। But if I give, what should I give? अनि दिन पर्यो भने मैले के दिने? I am not prepared. म तयारी थिइनँ। I purposely did not prepare म एकदमै त्यो उद्देश्य रूपमा because I wanted to listen. किनकि म आज सुन्न चाहन्थेँ। But my eyes went upon that verse. तर मेरो आँखा यहाँ लेखेको यो पदमाथि गयो, Colossians 1:18. कलसीको 1:18मा। That's how this message came before you. अनि यसरी नै यो नै हो कसरी तपाईँलाई यो मेसेज आयो भन्ने कुरा। The most important part of your life. तपाईँको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज We'll see at the end that. हजुर। So let's read John 17 verse 4. आउनुहोस् यूहन्नाको 17 को 4 पद हेरौँ हामी।
यूहन्नाको 17 को 4, is it? Yeah, 17 verse 4. John 17 verse 4. 17 को 4 हुन्छ, म पढ्दैछु। यूहन्ना सुसमाचार 17 को 4 पद। मैले पृथ्वीमा तपाईको महिमा गरेको छु, तपाईले मलाई जुन काम गर्न दिनुभएको थियो सो मैले गरिसिद्धाएको छु। This should be your statement when you leave this world. यो तपाईको वाक्यांश हुनुपर्ने छ जब तपाईले यो संसार छोड्ने बेला आउँछ। This should be a statement every day when you leave this day, means at the end of the day. अनि हरेक दिनको अन्त्यमा तपाईको कथन यो हुनुपर्छ। Because we don't know next day we will see or not. हामीलाई किनभने हामीलाई थाहा छैन अन्य अर्को दिन आउँछ अथवा आउँदैन, हामी देख्छौँ देख्दैनौँ। Before going to your bed, you should say this. र हरेक दिन बेडमा जाँदाखेरि तपाईले यो भन्नुपर्छ। Why? We will see it later. जब तपाईँ पछि बस्नुहुन्छ त्यो कुरामा। Let's read another verse. John, अर्को पनि हेरौँ, यूहन्ना chapter 13, 13 अध्यायको verse 34 and 35. 13 को 34 र 35। यूहन्ना सुसमाचार 13, 34 र 35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। This is the commandment of God. यो परमेश्वरको आज्ञा हो, This is the will of God, यो परमेश्वरको इच्छा हो, which should be in your heart. यो चाहिँ तपाईँको र मेरो हृदयमा हुनुपर्ने। If this love comes out from your life, यदि यो प्रेम तपाईँको मेरो हृदय के अरे जीवनबाट आउँछ भने, or if it is overflowing from your life, तपाईँको जीवनबाट एकदमै बगेर जान्छ भने, never you will see this church empty. अनि यो मण्डली कहिले पनि खाली देख्दैन। There are so many empty places. यहाँ धेरै खाली ठाउँ छ। Reason is यसको कारण 34, 35 is not coming from यो your life. यूहन्नाको 13 को 34 र 35 पद। This should come out of your life. People should see this. जब तपाईँको यो प्रेम तपाईँको जीवनबाट बगेर जान्छ अनि 35 verse says, 35 पदले भन्छ, by this all will know that you are my disciples. र यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। Disciple means what? यो चेला भनेको के हो? Many times we say कि ये उसका पक्का चेला है. हामीले धेरैचोटि भन्छौँ यो चाहिँ एकदम साँचो चेला हो। Many times we say that in the offices, in the school or college, अरे ये उसका आदमी है. यो चाहिँ उसको मान्छे, उसको चेला हो भन्दै भन्छौँ हामी धेरैचोटि स्कुल कलेजमा, है ना? You might have heard this, right? तपाईँले यो भन्नुहुन्छ हैन? So our people are saying these people are the disciples of God. कि मान्छेले भन्नुपर्छ यो मान्छे चाहिँ परमेश्वरको चेला Are हो। they telling about you? के तपाईँलाई यो भन्दैछन्? This is what we need to understand it. र आज हामीले बुझ्न पर्ने कुरा यही हो। We'll read another verse. हामी अर्को पद पढ्नेछौँ। John Gospel, यूहन्ना सुसमाचार chapter 4, 4 अध्याय verse 34 and 35. 34 र 35। यूहन्ना सुसमाचार 4 अध्यायको 34 and 35. 34 र 35 पद। यूहन्ना 4 अध्याय 34 र 35 पद हुन्छ, म पढ्दैछु। येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्धाउनु नै मेरो भोजन हो। अझै 4 महिना छन् र बाली काट्ने समय आउँछ भनी के तिमीहरू भन्दैनौ र? हेर म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उठाऊ र खेतबारीतिर हेर, किनकि ती कटानीका निम्ति पहेँले भइसकेका छन्। Verse 35, it only signifies don't be lazy. र यो 35 पदले यो भन्दैछ तपाईहरू अल्छी नहौ। My food is to do the will of him. मेरो खाना चाहिँ उहाँको इच्छा पूरा गर्नु हो। What is the goal of your life? तपाईको जिन्दगीको उद्देश्य के छ? Anybody can tell what is your aim of your life or goal of your life? तपाईको जिन्दगीको उद्देश्य अथवा लक्ष्य के छ? कसैले भन्न सक्नुहुन्छ? That you may have good marks, study in good college, become doctor, engineer, teacher or anything. That is your goal? असल नम्बर ल्याएर डाक्टर इन्जिनियर हुनु अथवा चाहिँ राम्रो काम गर्नु तपाईको यो उद्देश्य हो, लक्ष्य हो। Right? Mother and father every day they tell study hard, exams. Anna? This is what happens in the family. Am I right? आमाले पनि प्रायः जसो राम्रो पढ तैँले यस्तो राम्रो गर्नुपर्छ भन्नुहुन्छ हो। It happens in everybody's house. यो हरेकको घरमा हुन्छ हो।
One thing remember, तर एउटा कुरा सम्झिनुहोस्, that is the goal of this world. त्यो चाहिँ संसारको उद्देश्य हो, गोल हो। You should have that goal. तपाईले पनि त्यो लक्ष्य अथवा The उद्देश्य bigger लिनुपर्छ। goal should be तर त्यो भन्दा ठुलो उद्देश्य हुनुपर्छ। what we have read. हामीले के पढ्यौँ यहाँ? My food is to do the will of Him. मेरो भोजन उहाँको इच्छा पूरा गर्नु हो। The goal of your life, तपाईको जिन्दगीको उद्देश्य that you should be ready for the rapture. र्याप्चरको लागि तपाईँ तयारी हुनु हो। The goal of your life, तपाईको जिन्दगीको उद्देश्य walk worthy of the Lord. परमेश्वरको यज्ञको चाल चल्नु हो। The goal of your life, तपाईको जिन्दगीको उद्देश्य whatever you earn, तपाईँले जे कमाउनु भयो you should give to the Lord. यो प्रभुलाई दिनु हो। For what? To extend His kingdom. र उहाँको यो राज्यलाई बढाउनको लागि। That's why त्यसकारण I said you should have quiet time in the morning and evening. यसकारण मैले यो भने तपाईँको बिहान र बेलुका एकदम शान्त समय Then Lord will guide you more. अनि प्रभुले तपाईँलाई अझै धेरै Today I will निर्देशन come, गर्नुहुन्छ। I'll preach and go away. आज म आएँ, मैले प्रचार गरेँ, म जान्छु। As soon as you go home, अब तपाईँ घरमा जानु भएपछि you may forget. तपाईँले बिर्सिनुहुनेछ। By the night तर राति or by tomorrow, अथवा भोलि you will completely forget. तपाईँले पुरै बिर्सिनुहुनेछ। But when you have your quiet time, तर जब तपाईँसँग शान्त समय Lord पर्छ will try to remind you. प्रभुले तपाईँलाई सम्झाउन चाहिँ कोसिस गर्नुहुनेछ। God will teach you प्रभुले तपाईँलाई सिकाउनुहुनेछ so that you may be blessing र तपाईँले उहाँको आशिष पाउनुहुनेछ। to your family, तपाईँको परिवारले, to your church, मण्डलीले and to the nation. र अनि राष्ट्रले आशिष पाउनेछ। And people will know अनि मान्छेले जान्नेछन् that you are the disciple of God. तपाईँ प्रभुको चेला हुनुहुन्छ भन्ने कुरा। So remember what is your goal र सम्झिनुहोस् तपाईँको उद्देश्य के हो and don't run away from the goal. र तपाईँ आफ्नो उद्देश्यदेखि भागेर नजानुहोस्। John verse 14 verse 3. John Gospel verse 14 verse 3. 14 यूहन्ना 14:3 यूहन्ना सुसमाचार 14:3 We are just finishing it off. Another 2 verse we'll finish off. अब हामीले केही पदहरू पढ 14:3 Yeah. 14:3 अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु अनि म जहाँ छु त्यहीँ तिमीहरूका निम्ति तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। So what God is saying that and if I go and prepare a place for you, I'll come again and receive you to myself. के भन्दै हुनुहुन्छ भन्दाखेरि म तिमीहरूको निम्ति ठाउँ तयार पाएर तिमीलाई लिन आउँदैछु भन्नुहुन्छ। So what we see here is हामीले के देख्छौँ भन्दाखेरि that God is going प्रभु जाँदै हुनुहुन्छ and He is preparing a place. अनि उहाँले एउटा ठाउँ जग्गा तयार गर्दै हुनुहुन्छ। So we should also go there. अनि हामी पनि त्यहाँ जानेछौँ। So be ready to go near your Father. अनि तपाईँ आफ्नो पिता कहाँ जानको लागि तयारी हुनुहोस्। And Colossians 1:18 says, अनि यो कलसीको किताब 1:18 ले भन्छ and He is the head of your body. अनि उहाँ चाहिँ तपाईँको शरीरको शिर हुनुहुन्छ। So to live in this world, अनि यो संसारमा जिउनको लागि don't use your head, तपाईँको यो टाउको प्रयोग नगर्नुहोस्। don't use your brain. तपाईँको यो दिमागलाई प्रयोग नगर्नुहोस्। Put everything under your feet हरेक कुरालाई तपाईँको पाउमुनि राख्नुहोस् and put God's wisdom, God's will and God's understanding on your head. परमेश्वरको बुद्धि, परमेश्वरको समाजलाई र परमेश्वरको इच्छालाई तपाईँको टाउकोमा राख्नुहोस् And live your life. अनि तपाईँको जीवन जिउनुहोस्। And it says, अनि he may have the preeminence. अनि यहाँ भन्छ उहाँले चाहिँ पहिलो स्थान पाउनुपर्छ। That in all things he may have the preeminence. अनि हरेक कुरामा उहाँलाई पहिलो स्थान दिनुपर्छ। That's the reason we were reading all these verses. अनि यसकै कारण आज हामी यो सबै भर्सहरू पढ्यौँ आज। And John Gospel 17 verse 4, John 13, 34, 35, that we may give preeminence in all things. अनि यूहन्नाका किताबहरू जति पनि अहिले हामीले पढ्यौँ यूहन्नाका विभिन्न अध्यायहरू यसको मतलब नै उहाँलाई हामीले पहिलो स्थान दिनु भन्ने कुरा If you हो। want to study, if you want to buy something, if you want to do anything in your life, यदि तपाईँले पढ्न चाहनुहुन्छ, जिन्दगीमा केही कुरा किन्न चाहनुहुन्छ अथवा कुनै कुरा गर्न चाहनुहुन्छ भने if you are going to buy a smartphone also, तपाईँ स्मार्टफोन नै किन्नको लागि जाँदै हुनुहुन्छ भने पनि ask God. परमेश्वरलाई सोध्नुहोस्। If you are going to buy a monthly ration, तपाईँ मासिक रूपमा चाहिँ रासन पानी किन्न जाँदै हुनुहुन्छ भने पनि ask God. परमेश्वरलाई सोध्नुहोस्। What salary you get, जे तपाईँले पैसा पाउनुहुन्छ don't think giving 1/10 is finished. एक देशको चाहिँ 10औं भाग दिएर मात्रै सिद्धि होइन। Whole salary is given by God. सबै त्यो तपाईँको तनखा तलब नै प्रभुले दिनुभएको। 1 rupee is also not yours. 1 रुपैयाँ पनि तपाईँको होइन। You can say how. तपाईँले भन्नुहुन्छ कसरी? There is a verse in Deuteronomy, we'll read it later. There is a verse in Deuteronomy. त्यहाँ चाहिँ यो व्यवस्था किताबमा एउटा वर्ष छ, मैले You can search तपाईँले in पढ्न that. सक्नुहुन्छ त्यो।
And that is a homework for you. तपाईँको यो चाहिँ गृह कार्य हो। If you are not healthy whole month, if you are not healthy, if you are sick, तपाईँ चाहिँ महिनाभरि चाहिँ बिरामी हुनुभयो भने will you get the salary? तपाईँले तलब पाउनुहुन्छ? It is the God's grace who is giving you good health, यो चाहिँ परमेश्वरको अनुग्रह तपाईँलाई असल स्वास्थ्य दिनुभएको, so that you may live in this world. यो प्रकारले तपाईँ जिउनुपर्छ संसारमा। So everything what you are getting is, हरेक कुरा जे तपाईँले पाउनु भएको छ it is from the Lord. यो चाहिँ सबै परमेश्वरबाट हो। So in John 4:34, यूहन्ना 4:34, यूहन्ना 4:34 मैले पढ्दैछु। my food is to do the will of Him. मेरो खाना अथवा मेरो भोजन उहाँको इच्छा पूरा गर्नु हो। So your will also should be, your desire should be to do the will of Him. तपाईँको पनि यो चाहना यो हुनुपर्छ, उहाँको इच्छा पूरा गर्नु तपाईँको चाहना। That is only we are alive here. यसकै लागि तपाईँ जिइरहनु भएको छ। We have to only do His will. तपाईँले उहाँको इच्छा पूरा गर्नुपर्छ। When you are not doing His will, जब तपाईँले उहाँको इच्छा पूरा गर्नुहुन्न भने then you understand you are not reaching to your goal. र यो कुराले यो जान्न सकिन्छ तपाईँ आफ्नो त्यो उद्देश्यमा पुग्नुहुन्न। So don't forget the goal in this world तपाईँको जिन्दगीको यो लक्ष्यलाई नबिर्सिनुहोस् and the goal for eternity. र त्यो अनन्तको लक्ष्यलाई पनि You have नबिर्सिनुहोस्। to study and work hard तपाईँले अध्ययन गर्नुपर्छ, कठिन काम गर्नुपर्छ and get good jobs, र राम्रो काम पनि पाउनुपर्छ। but at the same time, तर त्यही समयमा your goal to be ready for the rapture. तपाईँको उद्देश्य ऱ्याप्चरको लागि तयार हुनु हो। Never forget that. यो कुरालाई चाहिँ नबिर्सिनुहोस्। So whenever you have breakfast, जब तपाईँले बिहानको खाना खानुहुन्छ, put a board in your kitchen, in your table, or wherever you have your breakfast. किचनमा अथवा जहाँ तपाईँले खान्छ त्यो एउटा बोर्ड राख्नुहोस्। No Bible, no breakfast. त्यसपछि नो बाइबल नो ब्रेकफास्ट। So you will never forget to have your quiet time. र अनि तपाईँले यो प्रकारले चाहिँ कहिले पनि आफ्नो त्यो शान्त समयको लागि बिर्सिनुहुने छैन। Especially parents, विशेष गरी अभिभावकको लागि make sure don't feed your children. तपाईँ यो कुरा बुझ्नुहोस्, बच्चालाई यतिसम्म नखुवाउनुहोस्, Don't show sympathy. माया पनि नदेखाउनुहोस्, Make them be very tough. तपाईँ उसको लागि एकदम कडा हुनुहोस्। Tell them go have your quiet time. जाऊ पहिला तिम्रो चाहिँ एकदम परमेश्वरसँग बस्ने समय बिताऊ, Then have your अनि breakfast. त्यसपछि खाना खाजा खाना हो। If they are getting up late, यदि तिनीहरू ढिलो उठ्छन् भने make sure that they get up 10 minutes early तिनीहरूलाई चाहिँ 10 मिनट अगाडि उठ्नको लागि and भन्नुहोस्, they spend time with the Lord. अनि तिनीहरूले प्रभुसँग समय बिताउन्। So this is how you have to live. यो हो तपाईँ कसरी जिउनुपर्छ भन्ने कुरा। That's the reason what it says, give preeminence to the Lord. पहिलो स्थान प्रभुलाई दिनु भन्नेको कुरा यही नै हो। When you want to start your day, जब तपाईँले आफ्नो दिनलाई सुरु गर्नुहुन्छ, spend time with God. प्रभुसँग आफ्नो समय बिताउनुहोस्। When you start giving preeminence to God, जब तपाईँले प्रभुलाई पहिलो स्थान दिन थाल्नुहुन्छ, then God will bless you abundantly. अनि परमेश्वरले तपाईँलाई प्रशस्त गरी आशीष दिनुहुनेछ। And whenever you pray, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, God will answer you, अनि परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ, and you will bear wonderful fruits. अनि तपाईँले एकदमै अचम्मको अद्भुत फलहरू फलाउनुहुनेछ, And you will live a life अनि तपाईँले यो जीवन जिउनुहुनेछ, pleasing unto God. परमेश्वरलाई खुसी पारेको जीवन जिउनुहुनेछ। And next time when I come, अनि जब म आउँछु अर्कोचोटि, or if God comes before that, अथवा त्योभन्दा पहिला प्रभु आउनुभयो भने, you all will be ready for the rapture. अनि त्यो ऱ्याप्चरको लागि तपाईँ सबैजना तयार हुनुपर्छ। Whole church and all the family members should be ready for the rapture. सम्पूर्ण मण्डलीको सदस्यहरू तयार हुनुपर्छ। That should be the goal of each and every individual over here. यहाँनिर हरेक व्यक्तिहरू जो हुनुहुन्छ उहाँको चाहिँ यो चाहना हुनुपर्छ। You should be ready, तपाईँ तयार हुनु पर्यो, your family should be ready, तपाईँको परिवार तयार हुनु पर्यो, and your church should be ready. र तपाईँको मण्डली तयार हुनु That पर्यो। is everybody's responsibility. त्यो चाहिँ हरेकको एकदमै कर्तव्य हो। May God bless this. परमेश्वरले यसमा आशीष दिनुभएको होस्। अन्त्यमा हामी विजय बन्नु छ, अन्त्यमा हामी विजय बन्नु छ। हे जवान मानिसहरू हो, आओ हामी आफैलाई तयार बनाऊ। सैतानको विरुद्धमा खडा भएर परमेश्वरको वचन रूपी तरवार भिरेर, सैतानको विरुद्धमा खडा भएर परमेश्वरको
हामीले यसैलाई दोहोऱ्याउँछौँ। यो हाम्रो आत्मिक जीवन यात्रालाई तयार बनाऊ। यो हाम्रो आत्मिक जीवन यात्रामा परीक्षा र विसङ्गतिले पूर्ण छ। दुष्टसित युद्ध हामीले लड्नु छ। दुष्टसित युद्ध हामीले लड्नु छ। अन्त्यमा हामी विजयी बन्नु छ। अन्त्यमा हामी विजयी बन्नु छ। हे जवान मानिसहरू हो, आओ हामी आफैलाई तयार बनाऊ। यसैको 2 नम्बर गाउने भएका छौँ। संसारको ढाँचामा विजयी जीवन दुष्टताको विरोध